पछिल्लो समय नेपालका बालबालिकामा चाहिँ जन्मजात मलद्वार नभएको समस्याहरू सार्वजनिक हुँदै गइराखेका छन् होइन, यो के कारणले यस्तो समस्या आउँछ होला? जब बच्चाको आमाको गर्भावस्थामा भ्रूण विकसित हुँदाखेरि उसको चाहिँ अब आन्द्रा बन्ने क्रम मुखबाट सुरु हुन्छ अनि बिस्तारै त्यो आन्द्रा बन्दै बन्दै गएर दिशाको मलद्वारको ठाउँमा गएर खुलेर प्वाल चाहिँ खुलेर जान्छ। यो बन्ने क्रममा कुनै यदि डिस्टर्बेन्स आयो अथवा कुनै कारणले जुन बन्ने प्रगति छ त्यसलाई यदि रोकियो भने त्यो चाहिँ अब तपाईँको अब माथि भयो भने एट्रेजिया हुन्छ, आन्द्रामै प्वाल नभएको हुन्छ, जुन मैले अघि खाने नली र श्वास नली कुरा गरेँ त्यो पनि जोडिएर जान्छ। त्यस्तै यदि दिशाको पाल्ने र खुल्नुपर्ने ठाउँमा कुनै कारणवश खुलेन भने अनि यो मलद्वार नभएको बच्चाहरूको अवस्था चाहिँ सिर्जना चाहिँ हुनसक्छ। बिचमा कुनै विकासको क्रममा अवरोध आयो भने हजुर कस्तो खालको अवरोधलाई मान्न? अब त्यो बन्ने क्रममा यो एकदमै सेन्सिटिभ पिरियड हुन्छ भ्रूणको। अब अवरोध भन्नाले कस्तो हुन्छ भने त्यो अब जुन कुरो चाहिँ बन्द हुनुपर्ने खुलिराख्यो भने अथवा जुन कुरो खुल्नुपर्ने बन्द भइराख्यो भने चाहिँ त्यस्तो सिचुएसन चाहिँ आउँछ। अब यही कारणले गर्दा हुने भनेर त्यस्तो चाहिँ केही त्यो विभिन्न कारणले गर्दा हुने कुराहरू चाहिँ हुन्छ। हाम्रो नेपालको सन्दर्भमा यस्ता समस्या भएका बालबालिकाहरू कति छन् हजुर? यसमा चाहिँ इन्सिडेन्स हाम्रो आफ्नो नेपालको कुनै स्ट्याटिस्टिक्स चाहिँ छैन, तर बाहिरको हेर्दाखेरि 4,000-5,000 बच्चामा एउटा बच्चामा चाहिँ यो चाहिँ दिशाको पाल अथवा मलद्वार नभएको बच्चाको चाहिँ त्यो छ। अब त्यसमा पनि यो मेलभन्दा चाहिँ फिमेलभन्दा चाहिँ मेलमा चाहिँ यो बढी समस्या चाहिँ देख्छन् मेल चाइल्डमा भनौँ न। बालबालिकामा जुन यो देखिने समस्या छ मलद्वार चाहिँ नभएको भन्ने समस्या छ, पछि 10-12 वर्ष भएको बालबालिकामा पनि यो समस्या भनेर उपचार गर्न आइराखेका हुन्छन् परिवारले या बालबालिकाले पछि थाहा पाएर परिवारका आफन्तलाई अस्पताल ल्याएको हुन सक्छन् या उनीहरूले चाहिँ आर्थिक अवस्थाको कारणले गर्दा अस्पताल आउन ढिला गरेका हुन्। यसमा 2-3 आस्पेक्ट हामी कुरा गर्न मिल्छ। एउटा त के हो भने उहाँहरूलाई थाहा हुन्छ कि मेरो बच्चालाई यो प्रब्लम छ। यो जुन तपाईँले यो अहिले कुरा गर्नु त्यसमा कस्तो हुन्छ भने दिशाको प्वाल पूर्ण रूपमा जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा बन्द हुन्छ अनि अरू कुनै ठाउँमा खुलेको हुन्छ। जसरी अब यो बालिकाहरूमा चाहिँ यो योनिको ठाउँमा खुलेको हुन्छ, छेउमा खुलेको हुन्छ, सो त्यो चाहिँ त्यहाँबाट दिशा त गरिरह हुन्छ, नभए त 9 वर्षसम्म त बाँच्नै सक्दैन नि। सो त्यहाँ अर्को ठाउँबाट गरिरह हुन्छ जुन ठाउँमा हुनुपर्ने चाहिँ हुँदैन। सो उनीहरू पनि त्यति वास्ता गरेको नगरेको अब ठिकै छ भनेर अर्को त्यो पब्लिक प्यारेन्ट्सको अवेरनेसको कुरा पनि हो। मेरो छोरीलाई अथवा छोरालाई ठाउँमा दिशाको पाल छैन, मलद्वार छैन भने यो त टाइममै गर्नुपर्छ भने त्यो पनि कुरा भयो। अर्को चाहिँ फाइनेन्सियल कुरोले गर्दा पनि तपाईँले भने जस्तो 100 केस 4-5 यस्तो केसहरू पनि आउँछ पैसाको कारणले गर्दा मात्रै यो हामी गर्न नआएको भनेर। मलाई याद छ कि एकचोटि कान्तिमा म हुँदाखेरि तपाईँको 14 कि एउटा केटी आएको थियो, उसको दिशाको पाल चाहिँ ठाउँमा थिएन अनि मैले सोधेँ त्यहाँ आमालाई किन अहिले लिएर आउनुभयो त भनेर। अनि उसको प्वाल चाहिँ जुन ठाउँमा नभएकै यो भेजाइनाको योनिको प्वालको ठ्याक्कै छेउमा रहेछ। अब 14 कि भइहाल्यो, अब बिहे गर्नुपर्छ, अब अलिक छुट्याइदिएन भने त पछि फेरि अब कन्फ्युजन हुन्छ भनेर। सी अब त्यतिसम्म पनि प्यारेन्ट्सको नेग्लिजेन्सै भन्नु पऱ्यो अथवा अवेरनेस नभएको हो कि जस्तो लाग्छ, त्यो पनि हो। अनि फाइनेन्सियल कारण पनि पक्कै छ। अब यो सर्जरी चाहिँ 1 स्टेज 2 स्टेज 3 स्टेज एकचोटि नभए 200 गर्नुपर्ने पनि अवस्था भएको हुनाले फाइनेन्सियल बर्डन त आमामाथि हुनसक्छ। कतिसम्म लाग्न सक्छ आर्थिक अवस्था कमजोर भएका नागरिकलाई जानकारी दिनको लागि उनीहरूले सक्छन् कि सक्दैनन् यो अपरेसन गर्न? होइन, त्यो नसक्ने भने छँदैछ नि। अहिले त के छ भने तपाईँको अब सरकारी अस्पतालमा त अब तपाईँको त्यो पनि प्रोभिजन छ कि फ्री गर्ने अथवा सरकारले अब त्यो उपचार गर्दै वापस चाहिँ अब हाम्रो सामाजिक सेवा निकाय खोलेको छन् अनि त्यसबाट चाहिँ मन्त्रालयले त्यो पैसा रिइम्बर्स गरिदिन्छ सरकारी सेक्टरमा पनि। अहिले इन्सुरेन्सको कुरा पनि आइरहेछन् धेरै जिल्लाहरूमा हुन लागेछ, त्यो इन्सुरेन्सले पनि कभर गर्छ होला। अब नसक्ने अथवा त्यहाँ नजाने अरू अथवा टाइममा नहुनेहरू अब सरकारीमा कुर्दाखेरि डेफिनेटली लामो समयसम्म कुर्नुपर्ने, त्यो एउटा नराम्रो कुरो हो। किनकि देश मलद्वार नभएको बच्चाहरू के छन् टाइममै समयमै सर्जरी गर्यो भने प्रिफरेबली 3-6 महिनाभित्र यदि सब कम्प्लिट गर्यो भने उनीहरूको दिशा च्याप्न सक्ने क्षमता चाहिँ बेटर हुन्छ। त्यो चाहिँ हामी त्यो पार्टतिर कहिले पनि त्यति वास्ता गर्दैनौँ। खालि अब हुन पायो पुग्यो, जसरी भए पनि भयो, 9 वर्षमा गर्न पायो त्यो होइन। सो बेटर रिजल्टको लागि एउटा यो मलद्वार नभएको बच्चाहरूको सर्जरी गर्दाखेरि एउटा अनुभवको पक्कै कुरा आउँछ अनि टाइमको कुरा पनि छ। टाइममा सर्जरी गर्यो भने अनि अनुभवी सर्जनले गर्यो भने उसले लाइफ लङ चाहिँ उसको च्याप्ने शक्ति, दिशा च्याप्ने शक्ति चाहिँ
अब ठ्याक्कै नर्मल बच्चासँग नहुन सक्छ जस्तो, तर त्यही त्यही नजिक नजिकमा लान सकिन्छ। तर यसको उल्टो भयो, सबै ढिलो सर्जरी गर्यो अथवा अनुभव कम भएको सर्जनले गर्यो भने लाइफ लङ त्यो दिशा चुहिने समस्या छ, त्यो चाहिँ ठुलो समस्या हुन्छ। जति छिटो चाहिँ शल्यक्रिया गर्यो त्यति चाहिँ एकदमै राम्रो हो, यस राम्रो हो। अब आर्थिक अवस्था कुरा गर्दाखेरि अब त्यो त डिपेन्ड गर्छ तपाईँको, अब अहिले प्राइभेट सेटअपमा पनि तपाईँको कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ हामीले नेपाल सरकारको नीति अनुसार 10%लाई निःशुल्क भनौँ न हामी स्वास्थ्य सेवा दिने भनेर भने त्यो अन्तर्गत पनि हामी प्राइभेट सेक्टरमा पनि गरिरहेछौँ। अर्को चाहिँ अब पूर्ण नभए पनि अब कतिले चाहिँ जाने बेलामा पैसा छैन डिस्काउन्ट गरिदिनुहोस्, त्यस्तो म्याक्सिमम् चाहिँ मेजोरिटी त्यस्तो किसिमको, किन प्राइभेटमा मान्छे गरिब नसक्ने मान्छे प्रायः जस्तो जाँदैनन् कि, केही इमर्जेन्सी पऱ्यो भने पनि त्यो 500 रुपियाँ टिकट काट्यो भने त्यो त्यसबाट पनि भाग्न खोज्छन् कि भयो त्यो धेरै महँगो भन्ने। तर प्राइभेटमा जाने मान्छे त्यही पनि अब कहिले काहीँ एक्सपेक्ट गरेको भन्दा बढी आइसियुमा राख्नुपर्छ, यस्तो यो त टिम वर्क हो नि सर्जरी। अब तपाईँको राम्रो एनास्थेटिस हुनु पऱ्यो बेहोस गर्ने, एउटा टिम आइसियुमा राख्नुपर्ने बच्चा छ भने अब उसको अपरेसन चार्जभन्दा आइसियुको खर्चहरू बढी हुनसक्छ, र त्यो कुरोहरू ओभरअल हेर्दा धेरै भयो भने त हामी त्यसलाई पनि केही किसिमको डिस्काउन्टहरू गर्ने चाहिँ प्रोभिजन प्राइभेट सेटअपले पनि राखेको छ। हजुर, आफ्नो बालबालिकाको चाहिँ मलद्वार सही ठाउँमा छ कि छैन भनेर जान्नको लागि चाहिँ अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। सकेसम्म हजुरले भन्नुभएको जस्तो जति सक्दो शल्यक्रिया गरियो त्यति राम्रो बालबालिकाको लागि हुन्छ। कसरी चाहिँ थाहा पाउने होला अभिभावक? अब यो चाहिँ अब डेफिनेटली डेलिभरी पछि नै बुझ्ने कुरो हो, यसमा चाहिँ अल्ट्रासाउन्ड गर्दा पनि त्यो पत्ता लाग्ने कुरो पनि होइन। डेलिभरी पछि चाहिँ प्रायः जस्तो जन्मेको बच्चा 24 घन्टाभित्र दिशा गर्छ, 99%ले गरिहाल्छ। इन्ट्रेस्टिङली के छ, हस्पिटलमा डेलिभरी भएको बच्चा पनि मिस दिशाको पाल छैन भने मिस हुन्छ कहिलेकाहीँ। सो अब यदि अब वार्ड एटेन्डेन्टले गरेको छ अथवा एटेन्डेन्टले गरेको छ पेरिफेरीमा भने त अझ मिस हुने चान्सेस चाहिन्छ। कुनै बच्चा यदि 24 घन्टासम्म दिशा गरेन भने दिशाको पाल छ कि छैन भने त्यो नोटिस चाहिँ आमा बुवाले गरे पनि हुन्छ, अथवा जुन स्वास्थ्य सेवा दिने स्टाफहरू छ उहाँले पनि ध्यान दिनुपर्छ। पेट फुल्दै गयो अझ त्यो पालै छैन भने त्यसको मतलब त्यो अर्को चाहिँ दिशाको पाल भएर पनि यदि 24 घन्टासम्म दिशा गर्दैन भने जुन अघि मैले कुरा गरेँ आन्द्रामा नसाको कमीले गर्दा त्यसलाई मेडिकल टर्ममा हसफङ्स डिजिज भन्छ, त्यो पनि एउटा हुनसक्ने सम्भावना छ। त्यस्तो भने तुरन्त चाहिँ नजिकमा गएर चिकित्सकलाई बालरोग विशेषज्ञ अथवा न्याय जहाँ चाहिँ जुन डर साहब एभाइलेबल हुन्छ त्यहाँ गएर देखाउनु बेटर होला जस्तो लाग्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? म यहाँको सर्वप्रथम यहाँलाई म धन्यवाद दिन चाहन्छु कि यो किनकि यो बच्चाको इस्यु चाहिँ प्रायः जस्तो त्यति प्रायोरिटी पाउँदैन अनफोर्चुनेटली मिडियामा पनि। सो यहाँको मार्फत यहाँलाई पहिले धन्यवाद दिन चाहन्छु कि यो बच्चाको सर्जरी सम्बन्धी जुन अब यहाँको रातोपाटीमा म सायद पहिलोचोटि सायद दिइरह होला जस्तो लाग्छ। सो यो मौका दिनुभयो यसबाट पक्कै मलाई लाग्छ दर्शकहरूले चाहिँ फाइदा लिनुहुने हुन्छ होला। अनि यहाँको तर्फ मार्फतबाट के भन्न चाहन्छु भने बच्चाको सर्जरी चाहिँ नेपालमा चाहिँ अहिले इन्टरनेसनल लेभलको हामी फेसिलिटी भएको ठाउँ हो, अनुभवी पनि भनौँ 25 वर्ष अनुभव भएको म जस्तो मान्छेहरू अझ पनि नयाँ डर्सअप पनि आइसक्नु भएको छ। सो टाइममै बरु चेकअप गराउनु, टाइममै रेफर भएर आउनु र टाइममै सर्जरी गऱ्यो भने उसको चाहिँ अरू सामान्य बच्चा जस्तै सामान्य जीवन बिताउन सक्छ, हेल्थ स्वस्थ रहन्छन् र उनीहरूको केही फरक पर्दैन। तर यदि अब टाइममा भएन, केही मिस भयो अथवा ढिलो ल्याइयो भने इभन अब त्यसको रिजल्ट चाहिँ जतिसुकै अनुभवी सर्जनले गरे पनि रिजल्ट चाहिँ त्यति राम्रो नहुनसक्छ, अनि बच्चाको ज्यान गुमाउन सक्ने अथवा अरू लङ टर्म लामो समयसम्म हुनसक्ने समस्याहरू चाहिँ हुनसक्छ। सबैको सबैभन्दा राम्रो रातोपाटी